you excited? And good morning everyone, it's day 4 and right now it's 4:13. अब हामी चाहिँ यहाँबाट एबिसी लाग्दैछौँ and here I am with निशान मदन प्याक गर्दैछ and अब हामी चाहिँ एबिसीसम्म अँध्यारोमै हिँडेर जान्छौँ। एमबिसीबाट चाहिँ हल्का उज्यालो हुन्छ होला अनि म त्यहाँबाट खिच्छु and अब मेरो गोप्रो चाहिँ ब्यागमा हुन्छ एमबिसीसम्म। अँध्यारोमा केही देखिँदैन and all are getting ready. म पनि उठ्छु, पानी खाए भर्खर एक कप। लेट्स सी सबजना केटाहरूलाई केही नभए पुग्न पाइयोस्, रमाइलो गर्न पाइयोस्। ढाका टोपी लाएर फोटो खिच्ने हाम्रो सबको के छ सपना विश छ, सोच छ हाम्रो सबैको पुरा होस्। And right now we are बगर भन्ने ठाउँमा होला आई गेस। माछापुच्छ्रे अलिकति टाढा छ अब, आई थिङ्क 1 hour एन्ड लुक एट द्याट भ्यू। सही छ। अनि केटाहरू यहाँ रेस्ट गर्दैछ एन्ड वी आर टोटल 18 जना। हिजो चाहिँ 27 जना गनेको थियो लजमा, अब अरू बाँकी आउँदै होला आई गेस। एन्ड बब्बाल देखिरहेछ गाइज। एन्ड चिसोले अलिकति पेट खराब भएर अलिकति गाह्रो परिरहेछ। एन्ड वी आर वाकिङ कन्टिन्युसली। एन्ड अँध्यारोमा चाहिँ एकदम गाह्रो बाटो कभर गरियो। अभालान्च जाने एरिया अहिले फर्किँदा म देखाइहाल्छु है। सो यहाँ अब चाहिँ म गोप्रो निकालेर भ्लग गर्छु। सो इन्जोय द भिडियो। यहाँ धेरै बस्नुहुन्न ए। अनि बुद्ध देख्ने भने चाहिँ कता हो त? होइन यस्तै उसमा ढुङ्गामा देख्छ भने थियो कि कता हो? जाँदाखेरि देखाइदिनु ल। हस्। यस, आर यु एक्साइटेड? Oh, I'm so excited. ओह क्या बबाल क्या। अझ उतापट्टि ज्यालो भएको छ, सेकिरहेछ। टक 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 क्या हाइट के हो त्यो चुचो। एन्ड माछापुच्छ्रे चाहिँ खै देखिएको छैन, अलिकति ग्यास देखिएला। लेट्स गो। जाउँ अगाडि केटा। विकास ठिक छ नि? विकासको चाहिँ अलिकति जुत्ताले धोका दिएको छ, हामीले जुगाड गरेका छौँ। लेट्स सी चल्छ जस्तो लाग्छ। एन्ड क्रेडिट गोज टु सुरज खुइहाल। चिप्लो ला भन्ने डर के कस्तो। कति ओइ सानैले आइस यहाँ खतरा देखेको के त्यो फ्रोजन वाटरफल। दामी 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 दामी। म चाहिँ यताबाट जान्छु। ओइ हजुर ओइ चिप्लो चिप्लो चिप्लो। त्यो चाहिँ गङ्गापूर्ण रे। गङ्गापूर्णको टपमा घाम लागिसक्यो एज यु क्यान सी। यस्तो हात चिसो भइरहेछ, क्यामेरा अन अफ गर्नुपर्छ। त्यही भएर एउटामा चाहिँ पन्जा लगाएको छैन मैले, एउटामा चाहिँ पन्जा छ। एन्ड ट्राइपोड पनि चिसोले जमेछ। ओके पुरै बाङ्गो भइरहेछ, हेर्न मजा आउँदैन भ्युवर्सहरूलाई। एन्ड आजसम्मको भिडियो मन परेको भए प्लिज डु लाइक, हिट सब्सक्राइब
डु कमेन्ट है गाइस बोल्न नि गाह्रो हुन थाल्यो यार एन्ड फाइनली वी आर इन एमबिसी एज यु क्यान सी एन्ड विकास निकुञ्ज मदन आउँदैछ एन्ड निशान चाहिँ हिँड्न गाह्रो भएर सुरजले लिएर आइरहेछ एन्ड अब हामी उनीहरूलाई यहीँ बेस क्याम्पमा बसेर कुर्छौँ एन्ड त्यो टपमा देखिरहेको सबभन्दा टपको दृश्यमा चाहिँ माछापुच्छ्रे तर यतापट्टि स्नो नै रहन्छ थोरै स्नो पर्दा त यस्तो बवाल छ धेरै पर्दा त झन् कस्तो छ होला एन्ड एज यु क्यान सी देयर क्या टिलिक्क अड्किरहेछ एन्ड हामी चाहिँ अब यसलाई एक राउन्ड हानेर यसको कुनामा जान्छ यसकै पछाडि ठ्याक्कै अन्नपूर्ण बेस क्याम्प वाट इज दिस के को बोल्न पनि गाह्रो भइरहेछ गाइस एल्टिट्युड बढ्दैछ अब हामी त्यहाँ बेस क्याम्पमा बसेर केही खान्छौँ एन्ड पानीको लागि चाहिँ देउरालीसम्म चाहिँ जति सकेको पानी खानु एन्ड तातो पानी देउरालीबाट कलेक्ट गर्नु किनकि यता माथि आएपछि पानी जमेको हुने प्लस धाराहरू पनि छैन अनि यहाँको चिसो पनि खान पनि सकिँदैन यताबाट चाहिँ कता जाने रहेछ माछापुच्छ्रे बेस क्याम्प 2700 मिटर अल द इन्टरनेसनल एन्ड एक्सटर्नल ट्रेकर्स आर वार्मली वेलकम इन अन्नपूर्ण स्याङ्चुरी 5 लजेस रहेछ यता चाहिँ 5वटा लज रहेछ अनि कुनै पनि खुल्ला छैन अनि हामीसँग चाहिँ देउरालीबाट एकजना कर्मा गुरुङ भन्ने दाइ एज अ गाइड आउनु भएको छ किनकि राति हिँड्न पर्ने भएर एकजना गाइड चाहिँ कम्पलसरी रे पहिला चाहिँ अब एउटा ग्रुपलाई एकजना गाइड भनेर हुन्थ्यो रे अहिले चाहिँ अब एमबिसी र एबिसी बन्द अनि अँध्यारोमा हिँड्नुपर्छ बाटो कभर गर्नलाई फेरि हामी देउराली नै फर्किनु पऱ्यो नि त सो एकजना दाइ चाहिँ लिएर हिँड्नुपर्ने कम्पलसरी रहेछ गाइज एन्ड अब स्नो सुरु भइसक्यो एन्ड लुक एट द भ्यू नाइस म्यान एन्ड दिस इज आवर ब्रेकफास्ट फर टुडे गुरुङ ब्रेड एन्ड जाम पाउनुले खाएन पाउनुले पनि खाएन मलाई त कसरी निल्ने जस्तो लागिरहेको अनि चम्रोङमा गुरुङ बे भने यही खाएको थियो नि यहाँ आएपछि टिबेटियन भयो एन्ड फाइनली आजको ब्रेकफास्ट खाइयो एन्ड वी आर हेडिङ टुवर्ड्स एबिसी नाउ एन्ड दिस इज सपिङ सेन्टर अफ एमबिसी है सेम बोटल एज माइन ठ्याक्कै कुचेको रहेछ त्यस्तै गरी सब चाहिँ हो एन्ड लुक एट द्याट भ्यू एन्ड गाइज आर टेकिङ फोटो एन्ड यहाँ चाहिँ दाइहरूले झन्डा चेन्ज गरिदिनु भयो च्यात्तेको झन्डा थियो एन्ड नयाँ झन्डा हालिदिनु भयो थम्स अप फर द्याट है सो लेट्स गो एन्ड इन्जोय द भ्यू गाइज हात यस्तो चिसो भइरहेछ कि गोप्रोको बटन थिच्दासम्म करेन्ट लाग्यो जस्तो हुन्छ है पुरै माउन्टेनै माउन्टेनको वरिपरि नै माछापुच्छ्रे बेस क्याम्प हो त्यो हो अप्पर बेस क्याम्प होला नाइस अब 2 घन्टासम्म हामी यस्तै स्नोमा हिँड्ने हो एन्ड विल रिच अन्नपूर्ण बेस क्याम्प अघिनको एउटा ब्याट्री त 50% एकैचोटि जिरोमा झऱ्यो अब यसमा चाहिँ त्यस्तो नहोस् ब्ल्याक आइस लेट्स गो जस्ट लुक एट दिस प्याराडाइज जति भ्यू बवाल हुँदै गइरहेछ त्यति नै गाह्रो पनि हुँदै गइरहेछ मुख छोपे सास फेर्न गाह्रो हुन्छ मुख खुल्ला राखी लास्ट चिसो आइरहेछ ओ माय गॉड इन्जोय द भ्यू केटाहरू यताबाट आउँदैछ एमबिसी रहेछ एमबिसी माछापुच्छ्रे गङ्गापूर्ण के यो एरियामा त स्नो नै रहन्छ यो एरियामा त स्नो नै रहन्छ एमबिसी होइन उता त्यहाँबाट होइन एमबिसी अब यो पनि होला कि अप्पर एमबिसी के होला कि जमजमी क्याम्प नै होला जमजम
क्या टल्किरहेछ यहाँ पनि घाम आइदियो भने जस्तो लागिरहेछ यस्तो हात चिसो भइरहेछ नि गोप्रो अन अफ गर्न पनिसमेन्ट जस्तो भइरहेछ एन्ड माछा पुछ्रीबाट सन माथि आउँदैछ गाइस लेट्स सी द्याट यु क्यान सी द्याट अनि के छ त विकास कस्तो फिल हुँदैछ डर लाग्दो रहेछ त्यस्तोमा पनि मदन से समथिङ सुन माया यो हिमालको काखमा आएपछि थाहा हो तिम्रो सुन्दरता हिमालको अगाडि निकै फिका वाउ हेर्दा हेर्दै सनराइज अब मजा आउँछ हिँड्नलाई पनि अलि तातो हुन्छ चिसोमा पाइला चाल्ने गर्ने क्रममा तिम्रो याद आयो वाउ माया वाह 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 त्यो यादले त्यो चिसो भएको कुनै पनि अनुभूति नै भएन माया तिम्रो माया निकै दमदारको माया तातो माया माया नै माया वाह हामी चाहिँ एमबिसीको उकालो सकाइसक्यो चढेर एन्ड एज यु क्यान सी अब तेर्सो छ जानलाई एन्ड एबिसी चाहिँ आई थिङ्क यो कुनामा हो एन्ड इन्जोय द 360 भ्यू है त गाइज बब्बाल धन्न घाम लाग्यो आज स्नोफल चाहिँ भएन एन्ड बब्बाल मजा आइरहेछ अब चाहिँ गर्मी हुन थाल्यो किन तलसम्म घाम लागेको थिएन एकदम चिसो थियो एन्ड घुम्नुपर्छ गाइज बबाल ठाउँ छ नेपालमै घुमौँ अनि विदेशपछि नाइस एन्ड वी क्यान सी अन्नपूर्ण बेस क्याम्प फ्रम हियर त्यही हल्का ब्लु देखिरहेछ एन्ड फाइनली अब आयो भन्दा पनि हुन्छ हट फाइनल्ली क्या गाडी चाहिँ क्या यार एन्ड फाइनली वी मेड इट पुग्यो भन्दा नि भयो अब त फाइनली एट अन्नपूर्ण बेस क्याम्प पुग्न लाग्यौँ अब 30 मिनट जति वाक त्यसपछि पुग्यो 360 हिमालदेखि गएको म आइस भर्छु यार बोतलमा पानी खानुपर्छ फ्रेस आइस भर्छु अब मदन निशान र सुरज आउँदैछन् तलबाट आइस भरेर पानी बनाउनु पर्यो ए अनि मै माथि जाने आमा यो हिउँ भएको बेला कि नभएको बेलामा नहुने बेलामा त पुरै घाँस होला होइन ए तपाईँको घर यतै हो छम्रोङ ए यता यो पार्टमा चाहिँ के छ योभन्दा माथि ग्लेसियर योभन्दा माथि होइन सिधै तल जिन्दगीभर उपर के छ तलपट्टि ग्लेसियर के ए ठुलो खाल्डो ए एन्ड फाइनल्ली म चाहिँ बेस क्याम्प अन्नपूर्ण बेस क्याम्प लेखेको बोर्डसम्म पुगेँ अन्त अन्नपूर्णको होटेल एन्ड लजेस अनि यो पार्ट चाहिँ पुरै ग्लेसियर हो अरे यहाँ खस्यो भने सिधै मासतिर अरे गाडी दाइले भन्नुभएको मैले यसको बारेमा भनिदिन्छु भन्नुभएको छ अनि केटाहरू चाहिँ उही तल छ मभन्दा अलमोस्ट 30-40 मिनट्स पछाडि एन्ड हल्का टाउको दुख्ला जस्तो भइरहेछ अक्सिजन कम हुँदै गयो जति माथि आयो हिउँको लेभल बढ्दैछ एज यु क्यान सी है अलमोस्ट 3 to 4 फिट होला यो बोट झरेको हो कि पुरेको हो स्नोले माथि हुन्थ्यो ओ नो कहाँबाट चढ्ने यस केटाहरू फाइनली यार म चाहिँ 30 मिनट अगाडि नै पुगेको थिएँ यिनीहरू चाहिँ लास्ट लो है
यिनीहरूलाई कोरेर बस्नु पऱ्यो फोटो खिच्नको लागि यहाँ होइन। अरू सबैजना चाहिँ माथि होटलहरू भएको ठाउँमा गइसक्नु भयो। एन्ड दिस इज ग्लेसियर एरिया अरे है अहिले हेर्नुमा जानुपर्छ। एन्ड हिउँ यसरी कुल्चिँदा मजा चिसो हुन थालिसक्यो। तिम्रो त लास्ट लो यार, अलि चाँडै हिँड न। सुरज पनि यार हेत। ओके अब हामी फोटो सुट गर्छौँ। I am finally here. And मलाई चाहिँ फोटो खिच्न पुग्यो। एन्ड आई एम हेडिङ टुवर्ड्स देयर है। केटाहरू फोटो खिचेछन्। एन्ड मलाई चाहिँ एक दुईवटा खिचेपछि भयो। सबजना माथि गइसकेको छ। एन्ड अब केटाहरू एकछिन फोटो खिचेर आउँछ। अनि म माथि यसो एक्सप्लोर गर्दै गर्छु। भ्युवर्सहरूलाई पनि त देखाउनु पऱ्यो नि त सबै चिज होइन। एन्ड 360 डिग्री भयो त गाइज। दिस फिल सो गुड है। ओ जति माथि गयो त्यति गाह्रो भइरहेछ। झन्डा पनि बट्टाऱ्यो क्या। ढाका टोपी लगाएर खिचियो। नाइस। एन्ड बाटो चाहिँ स्नो हुँदैछ अझै पुरै डिप। नाइस। एन्ड वाटर यही पानी खाइदिनु पऱ्यो, पानी छैन। एन्ड यहाँको कन्डिसन चाहिँ यस्तो छ। एज यु क्यान सी अब म अन्नपूर्ण बेस क्याम्पको हाइएस्ट पोइन्टमा गएर आउँछु। आई थिङ्क यता पछाडि छ। लेट्स गो। ग्लेसियर यही होइन त? पुरै पानी बगिरहेको हुन्छ है मुनि। के भन्छ यसलाई? ग्लेसियर। ए ग्लेसियर हजुर त्यो माथिबाट आएको पानी चाहिँ भित्र ग्लेसियर पहिला यो समय थियो जस्तोको जस्तै यो तर हाम्रो यो वारी भेता अनि बस्दै गएको त्यो लेभलदेखि जब यो माथिबाट अब पानी आयो नि त त्यो पानीले भासिँदै के चिरिँदै गरेर अहिले चाहिँ यति ठुलोसम्म पुगेको हो कि बल्ल। अझ डाउन जान्छ होला है? अझै नै जान्छ आमा भन्न सकिन्न अझै नै। वहाँसम्म छ कि मुभिङ मास अफ आइस। अझै हल्ला गरौँ न उता पारी भेट्दा कम त ढुङ्गा बुल्डेर आएछ यहाँको फर्केर सोरले हो र? होला राइट नाउ आई एम अन टप अफ द अन्नपूर्ण बेस क्याम्प। अनि त्यता चाहिँ के गुडिरहेछ कि पुरा ढुङ्गा गुडेको साउन्ड आइरहेछ। माइकले रेकर्ड गर्न सक्छ कि सक्दैन आई डोन्ट नो। के आवाज आइरहेछ कि तलबाट पुरै ढुङ्गाहरू गुडेको टाइपको। यो गुडिरहेको छु। ए पुरै आवाज आउँदो रहेछ यार ग्लेसियरबाट। नाइस।
एन्ड वी आर फाइनली रिटर्निङ फ्रम हियर। टाउको दुख्ला जस्तो भइसक्यो। आइसको पानी खाछ, घाँटी दुख्ने होला अब परे। एन्ड लास्ट 360 डिग्री भ्यू है त गाइस। ल नाइस, ल जाउँ केटा। सही देखिरहेछ। विकास सुवेदियर, मदन ढुङ्गाना, सुरज फुयाल पुरै फोटोग्राफी हुँदैछ। एन्ड दिस इज अन्नपूर्ण, गङ्गापूर्ण, अन्नपूर्ण साउथ, माछापुच्छ्रे। एन्ड मलाई हाइट चाहिँ याद भएन है गाइस, दिमागले काम नगरे जस्तो भइरहेछ। भोक पनि लागिरहेछ। त्यहाँ माथि एल्टिट्युड, त्यहाँ माथि पानी बल्ल बल्ल खान पाइयो। त्यो उसमा कौसीमा जमेको पानी जम्मा गरेर खाएको। सो लेट्स गो। एन्ड वी आर फाइनली रिटर्निङ फ्रम एबिसी। एन्ड निशानको मोबाइल हराएर एन्ड फेरि भेटियो। एन्ड बाटो चाहिँ लास्ट चिप्लो छ एज यु क्यान सी। होइन सबैजना फर्किरहेको, आधी चाहिँ फर्किसकेका छौँ, आधी चाहिँ फर्किसकेका छौँ। एन्ड हामी आधी चाहिँ फर्किँदैछौँ है। एन्ड त्यो बोर्डमा बसेर वी आर प्लानिङ टु सिङ आवर नेसनल एन्थम। ओ हिँड्नै नपर्ने रहेछ। नाइस। एन्ड फाइनल भ्यू अफ एबिसी। लेट्स रिटर्न। चस्मा खोल्यो भने त आँखै फुटे जस्तो हुन्छ। सेतो केही पनि देख्दैन यार, आँखै जाला जस्तो। सयथुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्बै फैलिएका मेची महाकाली। सयथुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्बै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। एन्ड एकछिन नेसनल एन्थम गाइयो। रिटर्निङ है। बिहान चाहिँ देउरालीबाट हामी 4 बजे उठेको थियो एन्ड 5 बजेतिर निस्केको थियो। अनि अन्नपूर्ण बेस क्याम्प चाहिँ हामी 12:15 मा आइपुगेको थियो। एन्ड अहिले चाहिँ 12 आई थिङ्क 35 भयो होला। 12:35 मा वी आर रिटर्निङ। अब लेट्स सी कति बजीसम्म पुगिन्छ। अब बाटो त्यही हो, म धेरै खिच्दिनँ। यस्तो छ, पुरै सन्नी डे छ आज। पुरै स्नो भयो पनि एकदम गर्मी छ। अब मैले राति कभर गरेको बाटोहरू अलिअलि एकदम खतरा ठाउँ थियो, त्यो चाहिँ खिच्छु है। एन्ड सिधै देउरालीमा पुगेर भेटौँला है त गाइस। एन्ड हामी चाहिँ बगर भन्ने ठाउँ आइपुग्नु लाग्यो। एमबिसीबाट 30 मिनट जति तल हामी एमबिसी कटिसक्यो। एन्ड दामी, क्या दामी वेदर थियो माथि सन्नी। एमबिसी कटेपछि त पुरै पानी पर्ला जस्तो भइरहेको रहेछ। एन्ड अब मैले देखाउने फुटेज जति सबै हामीले बिहान राति कभर गरेको ठाउँको हो। सो तपाईँहरूलाई हेल्प होस् भनेर म त्यो ठाउँहरू पनि देखाइदिन्छु। एभलान्स जाने ठाउँहरू यताउति छ है। अब बगरमा पुगेर भेटौँ है त गाइस। एन्ड दिस प्लेस इज कल्ड बगर। हामीले राति नै कभर गरेको थियो यो ठाउँ। एन्ड यहाँ चाहिँ स्नो केभ छ। अहिले अब त्यो हुसो लागेर देखेको छैन। त्यहाँ चाहिँ भित्र जानुहुन्न। एन्ड त्यहाँभित्र गएर आवाज गरेर लट्ठी चलायो भने त्यो गमरङ्गै खस्छ अरे। एन्ड इन्सिडेन्ट पनि भएको छ भने जस्तो लागेको छ मलाई। सो जति माथि गयो, जति ब्युटिफुल सिनरी भयो नि त्यति नै डेन्जरस हुन्छ। सो बी अवेर है गाइस। हो यो बगर हिँडेपछि अवलान्स जाने ठाउँ आउँछ। एन्ड त्यहाँको खिच्छु म। अनि यो बगर चाहिँ किनभने भन्दा ढुङ्गा छ। एन्ड खोला त्यहीँबाट हो। अहिले त केही पनि देखिरहेको छैन होला। भिडियोमा मात्र हेरेर नि हुँदैन, सबै एक्सपिरियन्स गर्न त आफै आउनुपर्छ गाइस। सो आउनु होला, रमाइलो छ। एन्ड दिस इज एभलान्स रिस्क एरिया है। यहाँबाट जुनसुकै बेला जे पनि खस्न सक्छ अरे। एन्ड ढुङ्गाहरू एज यु क्यान सी बाटोमा। यो घाँसहरू पनि यस्तो तल आइरहेछन् सधैँ, केही न केही खसिरहने भएर हो। एज यु क्यान सी
पुरै त्यो जमेको जस्तो छ गोप्रोमा देखेको छैन होला क्लाइमेट पनि त्यस्तै छ अहिले एन्ड वी हेभ टु वाक फास्ट अनि यो एरियालाई चाहिँ बिहानै कभर गर्नु भन्छन् किनकि घाम लागेपछि आइसहरू लुज हुन्छ अनि त्यसपछि खस्न सक्छ सो लेट्स गो एन्ड देउरालीबाट एमबिसीतिर जाँदा एभालान्स रिस्क एरिया भनेर यहाँ एउटा बोर्डै नै राखिदिएको छ यतापट्टिबाट चाहिँ रहेन छ कतिजना हिँडेको यार केटाहरू औ केटाहरू त दौडे जस्तो हिँडिरहेको छ त एज यु क्यान सी यो भिड बिस्तारै छ बिस्तारै औ किन भएको छ नि दौडेको पानी छिटायो क्या लेट्स वाक फास्ट विकास र निशान चाहिँ पछाडि छन् अरू मान्छेहरू पनि छ विकासको जुत्ताले गर्दा बिस्तारै हिँड्न चाहिँ अनि निशान चाहिँ यसमा हिँड्न सक्दैन बिस्तारै हिँडिरहेछ सो हजुर थियो त थियो नि as you can see river सबजना राति हिँड्ने भएर कन्फ्युज यस्तो थियो अरे अनि हामी देउराली आइपुग्न आँट्यो Okay, let's go. थियो त अनि हामीले बत्ती बालेर कुरेर बसेको हैन त नि उता निस्किने हामी जेरी नि बाटै कन्फ्युज यार राति हामी कसरी आयो होला कहाँबाट हो बाटो नै यहीँबाट झर्दिउँ न आइछ अब के गर्ने त छ बाटो बाटो त्यहाँबाट रहेछ पुरै हामी चाहिँ कहाँबाट एन्ड यस गाइस वी आर फाइनल्ली एट देउराली खुट्टै लग होला जस्तो भइरहेछ एन्ड भोक लागिरहेछ त्यस्तै एन्ड एज यु क्यान सी क्लाइमेट एन्ड निशान र विकास चाहिँ पछाडि छन् कुन बेला आइपुग्छन् वी डोन्ट नो एन्ड यहाँ को आइपुग्यो लेट्स सी अब नो मोर भ्लग है आजलाई चाहिँ बिकज लास्टै थकाइ लागिरहेछ टक्क रेस्ट गर्ने हो बस्ने हो हैट